तपाईको जग्गा बाँझो छ, हलो चलाउने मान्छे छैन, खेतीपाती गर्ने पनि मान्छे छैन। अब जो खेतीपाती गर्न सक्थ्यो तपाईको परिवारमा, जो हलो चलाउन सक्थ्यो, ऊ मान्छेलाई त विदेश पठाउनु भइरहेछ पैसा कमाउनका लागि। अब के गर्ने? भाडामा मान्छे खोजौँ न त भन्दा पाइँदैन। अब के गर्ने? यही समस्याको समाधान गर्नका लागि बालेन सरकारले ल्याएका छन् भूमि बैंक, जो हरेक गाउँपालिका र नगरपालिकामा स्थापना हुँदैछ। अब यो भूमि बैंकले कसरी काम गर्छ? यो भूमि बैंकले एउटा मध्यस्थकर्ताको काम गर्छ। जो जग्गा धनी एक साइडमा हुनुहुन्छ भने अर्को साइडमा भनेको म भाडामा जग्गा लिएर खेतीपाती गरेर खाएर बस्छु भन्ने मान्छे अर्को साइडमा हुनुहुन्छ। यी दुई साइडलाई मिलाउने काम गर्छ भूमि बैंकले। यसले गर्दा के हुन्छ भन्नुहुन्छ भने नेपालमा सम्पूर्ण खाली रहेका जग्गाहरू चाहिँ के हुनेछन्? हरियाली हुनेछन्, जसले गर्दा हामीले विदेशी सब्जीहरूमा चाहिँ निर्भर हुनु पर्दैन, अथवा विदेशी बालीहरूमा चाहिँ निर्भर हुनु पर्दैन। जुन चाहिँ एकदमै कीटनाशक औषधि प्रयोग गरेर बनाइएको हुन्छ, खान अयोग्य हुन्छ, त्यस्ता इन्डियाबाट आएका, भारतबाट आएका चिजहरूमा चाहिँ हामी निर्भर हुनु पर्दैन। हामीले लोकल्ली नै हामी उत्पादन गरेर प्रयोग गर्न सक्ने अवस्थामा पुग्छौँ। यो भनेको एकदमै राम्रो कुरा जस्तो लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला।